हजुर धेरै पढ्नु मम्मीको आशीर्वाद लगाइहाल्छ नि ठुली मान्छे हुनु जेठी जेठी उठे छैन अहिलेसम्म खोइ मामु जेठी भाउजू त मैले देखिनँ कान्छी भाउजू चाहिँ सुतिरहनु भएको थियो खै त्यसलाई खोजेर लिएर आउँछ जाऊ अब घर सरहरू पनि भाउजू ए आइसक्नु भएछ त भाउजू ए मम्मी दर्शन भाग्यमानी हुनु चिया लिएर आऊ अब जाऊ हस् खोइ त मामु भाउजू चाहिँ ए मम्मी चिया लिन अब घर पुस्नु पर्यो ए मामु कस्तो खर्च चाहिँ के म चाहिँ खाँदैन है ए जहिले पनि यस्तै हे म खाँदैन है मामु त्यसले यस्तै गर्छ अलि मिठो बनाउन सक्दिनस् चिया के हो तेरो ढङ्ग छैन जेठी हजुर मम्मी यहाँ किताब लिएर आऊ त भगवानको पढ्नु पर्यो एकछिन लिनु मम्मी चस्मा पनि लिएर आइदेऊ चस्मा कहाँ हो लिनु मम्मी आया दिदी मलाई चिया बनायो नि त म मुख सुख धोएर फ्रेस हुन्छु हस् हुन्छ भाउजू भाउजू एकछिन भाउजू हाम्रो फोटो कस्तो छ राम्रो आएको छ कहाँ खिच्नु भएको यो फोटो हामी स्मारक गएको थियो कि राम्रो हो छ म प्रोफाइल पिक्चर राख्नु पर्यो है हुन्छ राम्रो छ ए नानी म अहिले ए हस् भाउजू आउनु ल हस् नानी हजुर एकछिन पढा भए त हुन्छ त कति मोबाइल चलाउनु भएको एक्जाम आउने बेला हुन लागिसक्यो अहिले पढौँला के अहिले भर पढ्यो त नि हात घुम्दैन नातिनी ए नातिनी भित्र छ के मामु कति गरेर रहेछ के हजुर त के गरिरहेको तिमीले ए साथीहरूको अस्ति घुम्न गएको फोटोहरू हेरिरहेको कि मामु भित्र होला त सुतिरहेको होला त बोलाइथ्यो न हजुर तिमी उठ्यौ नि बा मुख नधोक मुख धुनु पर्छ नि त पहिला ब्रस गर्ने अनि मुख धुने अनि खाजा खाने हस् लु म राखिदिन्छु ब्रस मुख पनि धोएर आएको हो कति राम्री भएको हजुर पढ्दै गर्नु हस् एकछिन आमासँग उठ्यो बस्नु नातिनी ए अब म खाना पकाउनु जान्छु मामु मामु आज पनि भाउजूले खाना बनाउनु भएन जहिले म काहीँ घुम्न जाने भने कि यस्तै गर्नुहुन्छ
हिजै मैले भनेको थिएँ त तपाईँहरूले सुन्नु भएको थिएन भाउजूलाई भन्नु पर्थ्यो नि भाउजूले नसुने जस्तै गर्छ कि अस्ति नै घुम्न जाने भने बेला यस्तै गर्यो म गएर भन्छु नि अब त्यसलाई जति भने नि मान्दैन भने देखि हजुर कसम खाना बनाएको छैन हिजो बेलुका अलिक गाह्रो भएको थियो उठ्न ढिलो भयो अनि खाना बनाउन आजले भएछ नानी घुम्न जाने भने अब छिटो रिसाइसक्यो त हस् यस्तो हाँस्थ्यौ त खै यस्तो गरेर खै त पोज खै बहिनीको खै नानी म यसको कपाल कोरिदिन्छु भयो ए तल आऊ त छोरी भाउजू हजुर भन्नुहोस् म आज घुम्न जान लागेको पैसा दिसो न ए रोक्नु है दिदी दिदी हजुर यसको कपाल कोरिदिनु त म नानीलाई पैसा दिन्छु कहाँ जानु लाग्नु भयो र हजुर कहाँ जानु ए घुम्न लाग्नु जान लागेको कि अघि नै भने होइन भने इक्जाम आउनु थालेछ भनेको नि मान्नु हुँदैन यो नानी त बिर्सिराखेको छ मैले भाउजू हजुरको ब्याग पनि दिन्छ ल भाउजू कस्तो हुनुहुन्छ है अर्को भाउजू त खाना पनि बनाउनु भएको भने यतिखेरसम्म खाना पनि बन्द भयो भने चाहिँ यो दिदी त जहिले यस्तै गर्छ म त कस्तो रिसै उठिसक्यो के भाउजू दिनुहोस् है पैसा पनि छ ए हस् भाउजू मलाई कस्तो देखिँदो रहेछ हेर्नुहोस् त भाउजू भाउजू कसरी बोक्ने यसरी बोकाउँ कि होइन भित्र हाल्नु न भयो भयो ल ल नानी तपाईँ मेकअप गर्दै गर्नु म छोरीलाई हेर्दै ए गर्छु हस् भाउजू फेरि मान्छेहरू देख्नु नै भएको छ कुरा काट्ला नि त भाउजू चाँडै आउँछ नि है भाउजू हस् मामु मामु त हुनुहुन्न रहेछ भाउजू म गएको ल मामुलाई पनि भन्नु म गएर हस्, राम्ररी जानु है बाई। ए दिदी कहाँ तपाईँले यहाँ माझ्न लाग्नु भयो बत्तीको पैसा त्यत्तिकै आउँछ मोटर चलाउनु पर्छ माथि पार्टी तपाईँले एकचोटि तिर्नु भएको छ जानु बाहिर गएर माझ्नु कता चलाएको यो ट्याप पढ्नु पर्दैन तिमीलाई दिउँसभरि ट्याप चलाएको छ एकचोटि पढाइ खाने यो छुट्टीभरि छोरी हजुर कसले के गरिस् यहाँ कसले के गरेको भन्नु त अनि पढ्नु पर्छ नि त अनि त्यहाँदेखि अहिले इक्जाम आउन थालेछ अनि हस् पढ्ने हस् अब पढ्न होइन जहिले यो दिदीले रुने बित्तिकै फकाउँछ त्यही भएर पुलपुलेर मात्या छ काहीँ नभएको भएको छ के भयो त छोरी आज घुमेर आज एकदमै रमाइलो भयो मैले सोचेको भन्दा पनि बढी सब साथीसँग भेट भएको मामु अब टाइम नपुग्यो नि हामीले फेरि यस्तो रमाइलो घटना नि भयो कि गाडी नपाएर हिँड्दै गएको त्यसमा त पैसाहरू नि बच्यो होला है अनि खाजा खायो हामीले त्यसको पैसा दिनु पर्दैन कति पैसा दियो त्यति म भाउजू क्या दिनु पर्दैन हुन्छ त्यतिकै कति खर्च लाग्यो भनेर भन न उसलाई मामु हजुरले नि भाउजूलाई माया गरेर नाटक माग्नु न ल त्योसँग कति पैसा न त्यसको बुढाले कति पैसा पठाउँछ मलाई चाहिँ केही पनि गर्दैन त्यसले नाटक गर्ने के माम्नु त्यो भाउजूको अगाडि ल म पनि माया गरेर जस्तो गर्छु अब के है बुहारी भने बुहारी नै हुन्छ नि मामु होइन छोरी पो प्यार हुन्छ त त्यो जेठी बढी खै त्यसलाई बोलाउँछ भाउजू ए भाउजू हजुर के भयो ऊ मामुलाई खुट्टा दुखेर मालिस गरिदिन्छु ल बत्ती त बाल्नु पर्छ नि मम्मीले पनि खै दिनु म खुट्टा मालिस गरिदिन्छु मामु मोबाइल चार्ज राखेर आएको सब ब्याट्री लो भएको थियो कस्तो गाह्रो भएर आज हिँडेकोले अब के गर्नु घुमै रमाइलो भयो अझ हजुर हुनु भएको भयो त
त्यही भएर अब बुहारीहरूले खुन त कहिले भन्दैन। चिकन छोरी भने छोरी नै हुन्छ म। बुहारीहरूले आफूलाई नक्कल झकल पार्दै टिक्का हुन्छ। भाउजू मलाई कस्तो दुखिरहेको मारिदिनु न ल खुट्टा दुखिरहेको। हुँदैन भाउजू त्यस्तो नभन फोटो त्यतिकै। ल भयो त पनि गर्छु। अलिक कम भयो कि मम्मी? अब ठिकै भनौँ न। ए बत्तीले मात्रै भेट्दैछु मैले त। आज मेरो बुढाले अलिक पैसा बढी कमाएको भयो। तपाईँले मलाई माया गर्छु। कस्तो कर्म रहेछ मेरो सन्तान पनि भएन। यस्तो कर्म त कसैलाई पनि नपर्यो। मम्मीहरूलाई के भयो? तिमी किन आएको यहाँ यति बेलामा? सुत्नु पर्दैन? तिमी यहाँ किन आएको? अहिले फेरि तिम्रो मम्मीले देख्यो भने गाली गरिसिन्छ। जाऊ तिमी यहाँबाट। जाऊ उता गएर मम्मीसँग गर्दैछु त ल। अब म पनि सुत्नु पर्यो। नानी नानी यहाँ न तपाईँलाई एउटा कुरा देखाउँछु म। यहाँ न। ए पछि नै भाउजू म बुक राख्छु नि। भाउजू छिटो गर्नु नि। के देखाउनु लाग्नु भएछ भाउजूलाई चिज? मैले अस्ति किनेको कस्तो छ नानी? वाउ भाउजू सुन नि, हेर्नु न कस्तो राम्रो मोती कि राम्रो लागेर अनि किनिहालेँ मैले। भाउजू कति पर्यो यसलाई? अब मूल्य किन सोध्नु? राम्रो छ कि छैन त्यति भन्नु न। एकदम राम्रो छ भाउजू, मन पर्यो। भाउजू बरु मलाई एकचोटि लगाइदिनु न। भाउजूको आज लगाउनु पाइनु भएन याची। वाह कस्तो राम्रो रहेछ भाइ। यो त लेहेङ्गाहरूमा राम्रो हुन्छ क्या रे भाउजू? साडीहरू लेहेङ्गाहरूमा लाउन राम्रो देखिन्छ, त्यही भएर किनिहालेँ मैले। ए राम्रो भाउजू, मन पर्यो मलाई त। भाउजू खोलिदिनु। भाउजू मलाई दिनु ल कति कति लाउने बेलामा। जान्छु ल। सब पस्न नि आउनु बिगार्नु त। के कुरा? कान्छी भाउजूले नै किन्नु भएको रहेछ त्यो गहना यस्तामा कस्तो राम्रो कति पर्यो भने सोधेन? सोधेको के गहनाको के मूल्य गर्नु भनेर। कस्तो थियो राम्रो छ होला? राम्रो त्यसलाई त कम्ती भए नि 1.5 लाख पर्छ, त्यति परेन म। कोही कमाउँछ नि त्यति राम्रो। काम काम गर्नेले ढङ्ग छैन, केही काम हामीले गरेर उठाउँदैन त्यसले। भन्नु भने के भन्नु, कहिले काहीँ यस्तो जाने बेला दिन्छ, त्यही पनि पैसाको लागि मात्रै मिलेको त्यो भाउजूसँग त एकदम म कस्तो रिस उठ्छ नि। केही काम गर्ने ढङ्ग होइन त्यो। ढङ्ग गरेको छ त, केही ढङ्ग पनि छैन। उठ्यो 8 बजे उठ्छ, केही गर्दैन, त्यो छोरीलाई नि फोरी न फोरी बनाइराखेन। त्यो कान्छी भाउजूले अहिलेसम्म खाना बनाएर आएको मैले अझसम्म थाहा आएन म। बिचरा त्यो जेठीले भएर अलिअलि गर्थेँ, माया नि गर्थेँ। आजभोलि चाहिँ केही छैन। भने म त कोही ह्या भाउजू भयो भने बरु ह्या
दाइको बिहे गरे आमा पछिको आमा हुन्छ के को हुनु आमा पछिको आमा त्यस्तो जाब भाउजू बरु नभए आनन्द हुन्थ्यो मलाई कहाँ गयो सुने बस्छ अब त्यो कान्छीले बोलाएको भनेको भाउजू भाउजू हजुर आउनु न बस्नु के गरिरहनु भएको भाउजू ए त्यही ओछ्यान मिलाइरहेको थिएँ ए अनि उता तपाईँको माइततिर के हाल हाल खबर मम्मीहरूको खै सबैजना सन्चै आरामै हुनुहुन्छ भिडियो कल गर्नु भयो होला नि गरेको थिएँ हिजो आज छैन। दाइले तपाईँले कल गर्नु भएको छैन भाउजू हुन्छ ए अनि कान्छोले मलाई सोचेको सोध्दैन के कस्तो हो त्यस्तो टाढा बसे आरामै हुनुहुन्छ सोधिराख्नुहुन्छ तपाईँहरू सुतिसक्नुहुन्छ त्यतिखेर अनि के गर्नु के कस्तो हो चिन्ता लाग्छ अब आमा भएपछि छोराको फेरि यस्तै हो छोराछोरी पाएपछि अब कान्छोले त यसो अलिअलि भनी सम्झिन्छ कहिलेकाहीँ आइहाल्यो भनेर पनि बोल्छ हामीसँग अब जेठोले खै यत्तिका वर्ष भइसक्यो न पैसा पठाउँछ अनलाइनमा हुँदैन नि उठाउँदैन भने अचम्म लाग्छ भाउजूले कुरा सिकाएको जस्तो लाग्छ भने खै के भाउ पिर मात्र लाग्छ मलाई दुईवटा छोराहरूको यस्तो के आमा छोरी के अरे आमा बाउको मन छोराछोरी माथि छोराछोरीको मन ढुङ्गा मुढा माथि भने जस्तै हो त्यस्तै भइसक्यो कहिले फोन गर्दैन जेठी दिदीले होला नि त कुरा लाएको यस्तो गर्छ भनेर त्यही भएर कल नगरे होला नि कुरा नसिकाइकन कहाँ त्यस्तो हुन्छ त्यस्तो कोही पनि आमा बाउ कति माया गर्नुहुन्थ्यो त्यही त पे गर्नु भन्नु त्यस्तो थिएन अगाडि त्यस्तै हो एक पैसा खर्च गर्दैन जेठीले जे पनि चाहे मैले हो सबै ल्याउने यो घरमा त्यही भएर नि कस्तो बुहारी बिहे गर्न पुगेको छ मैले त त्यही भएर आफूले नि हेरेर जानु पर्थ्यो नि त दाइको भएर मात्रै छोडिदिएपछि त्यस्तै हो बच्चा पनि छैन जेठी दिदीको त भन्नु न त यस्तै हो कस्तो त्यो त्यो कस्ता कस्ता आमा बाउले जानुमा होला नि अनि त्यस्तो त्यही त श्राप दिइहाल्यो नि कि अरू गाउँले नि दिइहाल्यो नि त नि राम्रो काम गरे पो राम्रो भन्ने अलिक राम्रो काम गर्नुपर्छ नि यत्रो बुढी भइसक्यो केही छैन च्यादरी अहिलेसम्म आउँदैन भने त्यो दिदीले अस्ति होइन त म है त्यो उता घुम्न जान्दिमै होला सायद चिया खान लागेको त चिया खल्नु कि केही छैन चिया हेर्नु त तपाईँले खाएको भए त तपाईँ ढल्नुहुन्थ्यो मलाई त्यस्तो रिस पछि मैले नि खाएको त हुन्थ्यो त्यो मम पनि अहिले चाहिँ ठिक त हुनु भएको के त्यतिखेर चाहिँ केही भन्नु नसक्ने भने हाम्रो सरको हामीभन्दा कान्छी भएको भए त मैले त भुत हाल्ने भने के गर्नु अब त्यो पनि त मान्छे नै त हो नि फेरि यिनीहरूलाई मात्रै यसो यसो गऱ्यो भने फेरि छोरालाई कुरा लाउला अनि छोराले मलाई नराम्रो तपाईँ चाहिँ खालि छोरा छोरा के को छोरा कान्छीको त्यत्रो ठुलो नातिनी भइसक्यो त्यसको अहिलेसम्म एउटा छोराछोरी केही पनि भएन एउटा नाति मात्र पाइदियो भने हुन्थ्यो नि दाइलाई के गर्ने यस्तो गर्ने दाइलाई फोन गर्ने तेरो स्वास्नी जहाँ राख्ने हो त्यहीँ राख भनिदिने अब छोड्दिने त्यही भन्ने यहाँ घरमा चाहिँ राखेर सकिँदैन भाउ भने केही नि बढी गर्नु एउटा काम गर्ने मान्छे खोजेर राखौँला पैसा दिएर भने मामु मामु के भयो मामु मामु हजुरलाई के भयो हस्पिटल लानु पर्ने जस्तो म पैसा जुटाएर आउँछु कान्छी भाउजूसँग पैसा मागेर ल्याउँछु हजुरलाई उपचार गर्न मामु म जान्छु है हजुर भाउजू हजुर भन्नुहोस् न मम्मी बिमारी हुनुभयो पैसा दिनु न भाउजू नानी अहिले त मसँग पैसा छैन अस्ति सबै उता तपाईँले देखाइ त हाले कस्तो भइसक्यो म तपाईँले जसरी नि पैसा जुटाउनु नानी कस्तो कुरा गर्नुहुन्छ गाईको स्यालेरी आउने बेला भएको छैन तपाईँले माग्दा देखेँ त सुन मैले भाउजू त्यसरी नभन्नुहोस् न भाउजू मम्मीलाई छैन है नानी जानु उता बस्नु नानी के भयो मामु बिमारी हुनुभयो भाउजू के भयो मम्मीलाई भाउजू पैसा छैन पैसा भइदिनु मामा बिमारी हुनु भइसक्यो नरुनु न काम नाम मम्मीलाई केही पनि हुँदैन नरुनु मसँग पैसा छैन मसँग गहना यो गहना छ यसले सायद 1-1.5 लाख आउँछ यो हुन्छ तपाईँको गहना लाने मैले के हुँदैन कि पछि यो गहना भनेपछि त कमाइहालिन्छ नि अब आमालाई कहिले पनि गर्न सकिँदैन नरुने के नरुनु भने के पनि हुँदैन आमालाई हिँड्नु न के पनि हुँदैन भने मम्मी तातो पानी दिनु न बिस्तारै खानु तपाईँको अहिले कस्तो छ मम्मी अलिक कम भएको छ नि पानी दिनु न तातो पानी
जानुहरू ड्रेस गर्नु मामु कस्तो भइरहेको अहिले हजुरलाई ठिकै छ अहिले अब नानी खाजा खायौ पढ्नु पर्दैन तिमी जाऊ रुममा जाऊ कान्छु पढ्ने है इक्जाम आउन लागिरह त्यो हुँदा नि त कान्छी पऱ्यो एकचोटि हेर्न आएन है मलाई कहाँबाट यत्रो पैसा जुटाएर तिमीले मामु तपाईँलाई मैले कसरी भने हामीले कान्छी भाउजूलाई जस्तो सोचेको थियो नि मामु त्यस्तो हुनुहुन्न रहेछ उहाँले अस्ति भर्खरै त्यत्रो गहना ल्याएर पनि दिनु भएन तर जेठी भाउजूले थाहा छ मामु उहाँको सबै गहनाहरू तपाईँको उपचारको लागि हाल्नु भएको छ मामु मलाई आज धेरै पश्चाताप भइरहेको छ मलाई बाँच्नुको अर्थ केही छैन जस्तो लागिसकेको छ मामु अब त्यस्तो नसोचेको छोरी जे हुनु थियो त्यो भइसक्यो जे गर्नु नहुने हामीले गरिसकेको ठिकै अब उसलाई हामीले गरेर हामी दुइटा गएर माफी माग्नुपर्छ त्यस्तो नसोच हुनु त हामी माफी माग्न लागेको त मान्छे तर भाउजूको खुट्टामा निहुरेर जानुपर्छ मामु मामु पश्चाताप भयो धेरै मलाई मम्मी के हेर्नु भएको तपाईँहरू नानी भाउजू के हेर्नु भएको तपाईँहरू म तपाईँलाई केही भन्न सक्दिनँ भाउजू म माफी गर्न लायक त मान्छे होइन तपाईँलाई मैले धेरै नराम्रो व्यवहारहरू गरेको छु भाउजू भाउजू मलाई हजुरले सक्नुहुन्छ भने माफी दिनुहोस् भाउजू मलाई कस्तो के नानी यस्तो भन्नुहुन्छ त्यस्तो नभन्नु न जे मैले केही सोचेको छैन तपाईँहरूले केही गर्नु भएको छ पनि मलाई केही थाहा छैन मेरो त एउटा कर्तव्य हो नि त मैले त यो गर्नुपर्ने हो जे भए पनि अर्काको घरमा गएपछि छोरी मान्छेले सबै सिक्नुपर्छ गर्नुपर्छ त्यस्तो नसोच्नु कि मैले केही सोचेको छैन हामीलाई माफ गरिदियो बुहारी हामीलाई माफ गरिदियो हामीले जानी नजानी तपाईँहरू यति ठुलो मान्छे भएर मलाई माफी नमाग्नु कि मलाई नराम्रो हुन्छ प्लिज मम्मी के गऱ्यौँ कस्तो कस्तो कामहरू गर्न लगायौँ घरमा कान्छीलाई भन्दा तिमीलाई धेरै हेला गऱ्यौँ तिम्रो कमाइ नभएर एउटा बच्चा नभएर हामीले तिमीलाई त्यस्तो नराम्रो सोचेर तिमीलाई त्यस्तो गऱ्यौँ हामीलाई माफ गरिदियो बुहारी हामीले जे हुनु भइसक्यो मम्मी छोडिदिनु न अब हामी जे भयो भने मैले त्यस्तो केही त्यस्तो सोचेको बिरामी छैन हुँदा पनि तिमीले मलाई त्यस्तो हुँदा पनि तिमीले मलाई हेऱ्यौ त्यो कान्छीले भन्दा त्यो कान्छी कहाँ गयो होला है त्यो भाउजू तपाईँ एउटा आमा पछिको आमा हुनुहुँदो रहेछ भाउजू तपाईँलाई मैले भाउजूको रूपमा होइन तपाईँलाई मैले देउताको रूपमा हेरेको छु न मम्मी कान्छी भाउजू कहाँ जानुभएछ त मामु भाउजू त हुनुहुन्न रहेछ कोठामा पनि भाउजू माइत गइसक्नु भएको रहेछ यो भाउजू यो घरमा भाउजू हुनुको कुनै अर्थ छैन मामु यो भाउजूमा त स्वार्थ लुकेको छ स्वार्थ मामु नानीलाई पनि लगेर रहेछ त नानु तिमी के गर्दा मामु हेर्नु त आज यो नानीलाई सुद्धा माइत लगेको छैन कस्तो हुनुहुँदो रहेछ तपाईँ सोच्नुहोस् त मामु जे हुन्थ्यो भइहाल्यो छोडिदियो अब म छँदैछ नि है मेरो नानीको लागि नानी दिदी हुनुहुन्छ हामीलाई के बस्ने यार दुखेको कहानी जस्तो कि हजुरहरूले पनि यस्तै नराम्रो व्यवहार गर्नुहुन्छ कि यस्तो कहिले पनि नगर्नु होला किनकि बुहारी भनेको घरको देउता जस्तै हुन्छन् सबैले बुहारीलाई आफ्नो छोरी जस्तै सम्मान गरेर आफ्नो छोरी जस्तै माया गरेर यो भिडियो हेरेर केही नयाँ शिक्षा पाउनुहोस् र आफ्नो घरमा ल्याउनु भएको त्यो बुहारीलाई नोकर जस्तो नठान्नुहोस् र आफ्नो छोरी जस्तै माया गर्नुहोस् र त्यो बुहारीले नै आफ्नो मम्मी जस्तै माया गर्नेछ कुनै पनि आइमाईको सन्तान छैन भनेर उसलाई हेला कहिले पनि नगर्नु होला कोही धनी भयो भनेर त्यसको पैसाको लागि पछि नपर्नु होला के धनले तपाईँलाई खाना दिन्छ सधैँभरि मित्रता नि चाहियो नि होइन र हो साथीहरू यो भिडियोमा लाइक कमेन्ट सेयर सब्स्क्राइब गर्न नभुल्नु होला अनि त्यो नजिकैको बेल आइकनलाई दबाउन पनि नभुल्नु होला नानी ढङ्ग छैन फेरि बार मैले भन्ने हो ल्याउने युमी हो युमी तपाईँले बेकार छ मामु
यो फिल्ममा भनेको अब यस्तो भन्ने कि यहाँ अब भएन सुन्न